अर्को मुखमा एउटा बहिनीले आफ्नो दाइ गुमाइन् र एउटा आमाले आफ्नो बुढेसकालको सहारा गुमाइन् त्यो हमासको आक्रमणले। सबैलाई नमस्ते। एउटा असाध्यै दुःखद खबर। विपिन जोशी त तपाईँहरू सबैले थाहा नै छ होला। उहाँ अब हामीहरू माझ हुनुहुन्न। यो चाहिँ नेपालकै लागि असाध्यै दुःखद खबर हो। आइतबार सोमबार, आइतबार आज भोलि गर्दा गर्दै हामीले कति दिन कुरेका थियौँ उहाँ फर्किनुहुन्छ, खुसीको खबर सुनिन्छ भनेर, र आज एकदमै नेपालले नै यो दुःखद खबर सुनेको छ। अब विपिन जोशी हामीहरू माझ हुनुहुन्न। जति नै जिउँदो हुनुहुन्थ्यो, जतिजना त्यहाँ बन्धक हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ फिर्ता गरियो र त्यसमा विपिन जोशी पर्नु भएन। र इजरायलले सार्वजनिक गरेको छ कि त्यो 20 जनाभन्दा अरू कुनै पनि मान्छे जीवित छैन भनेर। त्यो 20 जनामा विपिन जोशी पर्नु भएन र नेपालकै छोरा जस्तो भइसक्नु भएको थियो। र यो नेपालले नै असाध्यै दुःखद खबर पायो। विपिन जोशीकी बहिनीले आफ्नो दाइको लागि, आमाले एउटा छोराको लागि धेरै सङ्घर्ष गर्नुभएको थियो। कहिले इजरायल, कहिले अमेरिका पुग्नु भएको थियो। र अब यो एउटा हामी सबैबाट यो आश नै मेटियो। अब विपिन जोशी फर्किनुहुन्छ भन्ने यो चाहिँ एकदमै आज सबैलाई एकदमै दुःख लागिरहेको छ। र अब केही बोली नै आएन। अब के चाहिँ भन्नु अब यो बारेमा। अब